हामी पुस्तक पहिलो कोरिन्थीमा जाँदैछौँ। अब मनली जीवनको सवालमा आइपर्ने विभिन्न चुनौतीहरू ती बीच कसरी हामीले सामना गर्ने त, यी कुराहरूको सम्बन्धमा पुस्तक कोरिन्थी युनिक छ हैन, ज्यादै चाहिँ नै विशेष छ, फरक छ। यसर्थ हामी पुस्तक पहिलो कोरिन्थीबाट जाँदैछौँ। यसैले तपाईहरू आज साँझ जसरी अध्ययनमा हुनुहुन्छ, तपाईको मित्रहरू कतिलाई यो अध्ययनमा जानकारी छैन भने जानकारी गराउनुहोस् र प्रत्यक्ष रूपमा वा तपाईँ पछिबाट युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र पहिलो कोरिन्थीको अध्ययन चाहिँ ज्यादै महत्त्वपूर्ण मैले देखेको छु वर्तमान युगका मण्डलीहरूको लागि, जहाँ धेरै चुनौतीहरू छन् र हाम्रै मण्डलीका लागि र हाम्रा धेरै सङ्गति मण्डलीहरूको लागि यो ज्यादै आवश्यक छ, अध्ययन गर्न जरुरी छ है। र हामी यस क्रममा आज पुस्तक पहिलो कोरिन्थीको एक अध्यायको 1-16 पदहरू हामी हेर्दैछौँ यतिखेर। त हामी सबभन्दा पहिला हामी एक पद पढ्नेछौँ। परमेश्वरको इच्छाद्वारा यीशु ख्रिस्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सोस्तेनसबाट। र यो पत्र चाहिने पावल प्रेरितबाट लेखिएको हो र साथै भाइ सोस्तेनस पनि भनेको छ। लेख्दा हुँदै सोस्तेनससँगै भएको हुनसक्छ। र पावल प्रेरितबाट यो लेखिएको भनिए पनि मूल लेखक त परमेश्वर नै हुनुहुन्छ। हामीले यो सधैँ याद गरौँ, परमेश्वरको वचनका प्रत्येक पुस्तक वा पत्र पवित्र आत्माको लेखनमा लेखिएको हो। अरू पनि धेरै पत्रहरू लेखिएका हुन्, त तिनको व्यापक छानबिन भएका थिए। यहाँसम्म कि पावल आफैद्वारा लेखिएका कतिवटा पत्रहरू बाइबलमा समावेश छैन। कोरिन्थीकाहरूलाई यसअघि पनि कुनै पत्र पठाइयो जस्तो देखिन्छ। यसर्थ कुनै पनि पुस्तकहरू वा पत्र जे लेखिए त्यसको व्यापक जाँचबुझ भएको छ कि त्यसमा पवित्र आत्माको अभिप्रेरणा छ। यो महत्त्वपूर्ण प्रश्न चाहिँ त्यहाँ गरिन्थ्यो। पवित्र आत्माको त्यो अभिप्रेरणा त्यहाँ देखिन्छ देखिन्न, उहाँको काम हो कि होइन, त्यो हेरिन्थ्यो। यसर्थ यो पुस्तक पहिलो कोरिन्थी जो आएको छ परमेश्वरबाट आएको हो, यद्यपि लेखन कार्य मानिसले गरे। र पावल प्रेरितले यो पत्र चाहिँ एफिससबाट पठाएका थिए। कोरिन्थीहरूलाई पावल प्रेरितले एफिससबाट पठाएका थिए। र पावलको दोस्रो प्रचार यात्रा क्रममा कोरिन्थीमा मण्डली स्थापना भएको थियो। पावलको पहिलो प्रचार यात्रा विशेष गरेर अलि नजिकका ठाउँहरूमा है, साइप्रस गए, त्यस पछाडि केही माथिका भागहरू, एसिया माइनरै त अलि नभनौँ तर त्यसका पूर्वी भूभागहरू र साथै चाहिँ तिनै सेरोफेरो एन्टियोक वरिपरिका भूभागहरू है। र तर दोस्रो प्रचार यात्रा बडो विस्तृत थियो, ज्यादै लामो थियो। यो चाहिँ नै युरोपसम्मै पुग्यो। प्रभुको यो विशेष उद्देश्य भएको थियो। त पावल प्रेरितको चाहना त के थियो भन्दाखेरि एसिया माइनरमा जाने नै थियो, किनभने त्यता जता विशेष एसिया माइनरको पूर्वी भाग भनौँ, एन्टियोक भनिन्छ है, सिरियाको एन्टियोक होइन, त्यो अर्कै एन्टियोक, त्यहाँ पनि एन्टियोक छ। र ती भूभागहरू जाने हो। त विश्वासहरू के कस्ता छन् त प्रभुले नाइ भन्नु, पवित्र आत्माले नाइ भन्नु। त्यसो भए उनीहरू उत्तरतिर लागे है, पश्चिम लाग्न नपाए उत्तरतिर लाग्ने काम भयो। त प्रभुले नाइ भन्नु भएन। धेरै मासतिर गइसकेपछि प्रभुले फेरि नाइ गर्नु, बिचनै जान दिनुभयो है। त्यसो भए चाहिँ उनीहरू चाहिँ सिधै पश्चिम लागे, प्रभुले नाइ भन्नुभयो। त्रोआसमा पुगेपछि त्यहाँ उनीहरूको त्यहाँ रोकियो यात्रा। समुद्र छ त्यसपछि युरोप हुन्छ। यो अवस्थामा पावललाई अगुवाई भयो सपनाद्वारा कि मेसिडोनिया कुनै मानिसले हामीलाई सहायता गर्नुहोस्, हामीलाई मुक्ति आवश्यक छ। त्यो किसिमको चाहिँ जानकारी उसलाई प्राप्त भयो। त्यसपछि उनीहरू फिलिप्पी गएका थिए, त्यतैबाट थेसलोनिकी बिरिया हुँदै कोरिन्थ झरेका। यसकारण यो महत्त्वपूर्ण यात्रा थियो र यस यात्रामा कोरिन्थको मण्डली स्थापना भएको थियो।
र हामी देख्छौँ कि कोरिन्थमा अक्विला र प्रिस्किलासँग पनि भेट भएको थियो पावल प्रेरितको, किनभने यी दुईजना चाहिँ नै पाल बनाउने काम थिए। पेसामा उही भएको हुनाले पावल उनीहरूसँग रहे र त्यस क्रममा ठुलो आशिष के भयो भन्दा अक्विला र प्रिस्किला प्रभुमा डोर्याइए। यी दुवै यहुदी थिए र सिजरबाट सम्पूर्ण यहुदीहरू रोम छोडेर जानु भनेपछि उनीहरू त्यहाँबाट अन्यत्र जान बाध्य भएका थिए र सबै कुरा मिलेर भलाइका निम्ति काम गर्दछन् भने जस्तै अक्विला र प्रिस्किलालाई पनि भयो र उनीहरू कोरिन्थमा आएपछि पावलसँग भेट भयो र पावलद्वारा प्रभुको सूचना सुन्ने मौका पायो र उनीहरू बचाइए। र हामी देख्छौँ कि कोरिन्थ चाहिँ एउटा प्राचीन सहर हो र साथै एउटा व्यापारिक नगर पनि हो, निकै धनाढ्य सहर थियो यो है। र पावलको समय भने कोरिन्थको आर्थिक स्थिति भने खस्कँदो रूपमा थियो, घट्दै गइरहेको थियो र कोरिन्थ चाहिँ नै ज्यादै सुन्दर सुन्दर पानी जहाजहरू बनाउने ठाउँ पनि थियो। कोरिन्थ चाहिँ एउटा सामुद्रिक तट हो, बन्दरगाहले राम्रो प्रख्यात बन्दरगाह भएको ठाउँ हो र त्यहाँ पानी जहाजहरूको पनि निर्माण थियो, व्यापारिक नगर हो। यसर्थ यस सहरका मानिसहरू धनी थिए र जब मानिस धनी हुन्छ त्यसले अरू विकृति पनि ल्याउँछ। यसर्थ यस सहरमा धेरै दुराचारीहरू पनि थिए, व्यभिचारी दुराचारी यस्ता धेरै भ्रष्टताहरू पनि थिए। जब मानिसलाई धनले पुग्छ त मानिसको मनले सन्तुष्ट गर्दैन वा सन्तुष्टता रहँदैन र अनेकौँ चाहिँ गलत विचारहरू पनि मानिस जान सक्छ। यसर्थ कोरिन्थमा धेरै मानिसहरू जो थिए अविश्वासीहरू भनौँ न, ख्रिस्टविहीन मानिसहरू, परमेश्वरविहीन मानिसहरू, धेरै दुराचारी पनि थिए। र हामी देख्छौँ कि पावल प्रेरितको प्रचार क्रममा हामी देख्छौँ कि यहाँ पनि यहुदी सभा गर्थ्यो र पावलको चलनअनुसार पहिला यहुदीहरूलाई सुसमाचार सुनाउनुको बानी थियो, किनभने त्यो फाइदाजनक थियो पनि। र धेरै अगाडि एकजना भक्तपुरको एउटा पुरानो चर्चको पुरानो पास्टरले भन्दै हुन्थ्यो, हामीले माछा समात्दा टाउकोमा समात्नुपर्छ, त्यस्तै गरी कुनै गाउँमा सुसमाचार सुनाउँदाखेरि टाउकेलाई ख्रिस्टमा ल्याउनुपर्छ भन्नुहुन्थ्यो उहाँले। त्यस्तै जस्तो पावल प्रेरितले पनि जहाँ जहाँ गए पहिला यहुदीहरूलाई, किन यहुदीहरू परमेश्वरको ज्ञानको सवालमा टाउके हो, अगाडि छ र तिनलाई ख्रिस्टमा ल्याएपछि तिनीहरूद्वारा अरू बाँकीलाई ल्याउन सजिलो हुन्छ। र हामी देख्छौँ कि सभाघरमा उनले प्रचार गरे यहाँ पनि र यहुदी सभाघर तथा यहुदीहरू माझले उनले चाहिँ सुसमाचार प्रचार गर्ने कार्य गरे। कोरिन्थमा यो ज्यादै प्रभावकारी रह्यो र त्यसमा पनि मेसिडोनियाबाट झरेका सिलास र तिमोथीका कारण पावल अत्यन्तै उत्साही भएर यहुदीहरूलाई येशू नै ख्रिस्ट हुन्छ भने यत्नसित गवाइदिए भने। यसैले विश्वासीजनहरूलाई अरू सहकर्मीहरूको उत्साह पनि आवश्यक पर्छ। हामी सबैजना प्रभुका खेतला हौँ है, त हामी सबैलाई एकअर्काको उत्साहको आवश्यक पर्छ होइन। हामी छरिरहेका छौँ, चारैतिर होला एउटै मण्डलीका नहोला, तर जो प्रभुका हुन् र प्रभुको निम्ति जिउँछन् वा सेवा गर्छन् ती बिच आपसी सहकार्य हुनु कति राम्रो कुरा हुन्छ। यसको अलावा खुट्टा तानातान, प्रतिस्पर्धा, यताबाट त्यता तान्ने त्यताबाट यता तान्ने भन्ने कुराहरू यदि कसैले गर्छ भने यसले सुसमाचारको सेवामा बाधा मात्रै ल्याउँछ, आपसमा कमजोर मात्रै बनाउँछ, फाइदा हुँदैन। यसले अन्ततः प्रभुलाई दुःखी पार्छ। यो पनि हामीहरूको चाहिँ एउटा शारीरिकपनको एउटा चाहिँ एउटा पक्ष हुन्छ, यो राम्रो होइन। यसैले विश्वासीहरूलाई एकअर्काको उत्साह चाहिन्छ है। तर हामी देख्छौँ यहुदीहरूले उनको प्रचारलाई अस्वीकार गरेका थिए, तर सभाघरका मुख्य शासक क्रिस्पसले आफ्नो परिवारसहित प्रभुमा विश्वास गरे। कति खुसी कुरा। यहुदी मात्र होइन, सभाघरको प्रमुख मान्छे होइन, यहुदीहरूको पास्टर भनौँ त्यो स्थानीय क्षेत्रको, त उनीहरूले प्रभुलाई विश्वास गरे। त्यसले पावलको साहसलाई हामीले मान्नै पर्छ।
सुसमाचार नीति उनी जिरा मान्छे थिए, जति कुटे पनि जति जे गरे पनि नथाक्ने, है पछि नहट्ने मान्छे। र कोरिन्थीहरूमध्ये धेरैले विश्वास गरेर बत्तिस्मा लिए। र प्रभुले पावललाई दर्शनमा कोरिन्थमा रहने क्रममा उनको सेवकाईको लागि निरन्तरता दिन उत्साह पनि दिनुभएको थियो, जुन कुरा प्रेरित 18 को 9 र 10 मा लेखेको छ। ए पावल नडरा, बोल्दै जा, कति उत्साह कुरा है। त प्रिय हो, हामीलाई एकअर्काको उत्साह आवश्यक छ, प्रभुबाट उत्साह आवश्यक छ। हामीहरू करिब 3 महिना लकडाउन लगभग पुनः आँटेका छौँ। निरन्तर हामी परमेश्वर वचनबाट सिकाइरहेका छौँ। वास्तव हामी थाकेका छौँ। त यो उत्साह प्रभुबाटै मिलेको हो। जस्तै हामी परमेश्वर वचनको पुस्तक भएर गइरहेका छौँ, पद हुँदै हामी गइरहेका छौँ। यसले उत्साह मिलाएको छ, उत्साह दिलाएको छ, सिकाउनेलाई पनि सिक्नेलाई पनि। प्रभुले हामीलाई यसरी उत्साह दिनुहुन्छ आफ्नो वचनद्वारा। र साथै कहिलेकाहीँ प्रभुले प्रत्यक्ष दर्शनबाट उत्साह दिनुभयो। पावल तिमी नडरा, उत्साही हो, प्रचार गर हेर्नुहोस् त। प्रेरित 18 को 9 र 10 मा लेखेको छ। र हामी देख्छौँ फलस्वरूप पावल कोरिन्थमा 1.5 वर्ष रहेर, हेर्नुहोस् 1.5 वर्ष, लामो समय। यस बिचमा कोरिन्थका यहुदीहरूले एक मनको भएर पावलको विरोधमा उठ्ने काम गरेका थिए। यहाँसम्म कि उनलाई अखैयाका अञ्चलाधीश गल्लियो समक्ष ल्याएका थिए। अखैया क्षेत्रमा पर्थ्यो वा प्रान्तमा पर्थ्यो कोरिन्थ। माथिल्लो भाग मेसिडोनिया, तल्लो भाग एथेन्स भयो, कोरिन्थ भयो, सेन्क्रिया भयो, जति पनि तल्लो भागहरू, ग्रिस, आज ग्रिस, त्यो अखैया भनिन्थ्यो। र अखैयाको बडाकिम कहाँ उनलाई लगिया थियो, हेर्नुहोस्। त भयो के त, तर अञ्चलाधीशले यहुदी व्यवस्थासँग सम्बन्धित मुद्दा देखेकाले ती विरोधीहरूलाई न्यायासनबाट धपाए। मूलतः प्रभुले धपाउनु। प्रभुले भन्नुभयो पावललाई, पावल तिमी नडरा, बोल्दै जाऊ हेर्नुहोस्। तर मानिसहरूले रोक्न चाहे अनि पावललाई लखेट्न चाहे, उसको काम रोक्न चाहे। तर न्यायाधीश आफैले, है अखैयाका अञ्चलाधीश आफैले तिनलाई लखेटे। प्रभुले काम गर्नुभएको हो। यसर्थ हामी प्रभुको साथ हिँडौँ, प्रभुको काम गरौँ इमानदारी साथ। हाम्रो विरोध गर्छन् कसैले, प्रभुले लखेट्न सक्नुहुन्छ। त्यसपछि पावल धेरै दिन कोरिन्थमा रहे र एफेसस गए, है जसलाई अक्विला र प्रिस्किलाले साथ दिएका थिए, जो पछिबाट एफेससमा बस्न थालेका थिए। यसरी कोरिन्थको मण्डलीको स्थापना भएको हो। र यस पत्रमा ख्रिस्टियन आचरणका ज्यादै महत्त्वपूर्ण विषयहरू उल्लेख भएका छन्, ज्यादै महत्त्वपूर्ण अरू शिक्षाहरू उल्लेख भएका छन्। जस्तै पुनरुत्थानको बारे, ख्रिस्ट येशूको पुनरुत्थान बारे लामो अध्याय यस पुस्तकमा छ। भन्नुहोस् कुन अध्याय हो, तपाईँ पत्ता लगाउनुहोस्। साथै यस पुस्तकमा क्रिस्चियन विवाहको बारेमा लामो विषय उल्लेख भएको छ। भन्नुहोस् कुन अध्याय। र साथै फुटको बारे, अनैतिक सम्बन्धको बारेमा, है र साथै विभिन्न वरदानहरूको सवाल, अन्य भाषा, चिन्ह वरदानहरूको सवाल, यी विषयहरू यस पुस्तकमा छन्। र पावलले यस पत्र कोरिन्थीहरूको मण्डलीका नैतिक समस्या तथा अव्यवस्थालाई सुधार्न लेखेका थिए। धेरै गडबडी थियो, गन्जागोल थियो। तसर्थ प्रेर हो, आज हामीहरूको मात्रै होइन, पावलकालीन समयमा यो चुनौती आइसकेको थियो। आज हामीहरूको सोचाइमा अथवा अरूको व्याख्यामा त्यो होला, हिसाब किताबमा, होइन। एभेन्जलले चाहिँ थुप्रै चर्चहरू सुरु गरे, त तिनलाई राम्रो व्यवस्थापन गर्न सकेनन् भन्ने होला, हुनसक्छ। तर कयौँ चर्चहरू राम्रो छन्, त कति त कमजोर हुन्छ नि, होइन। स्थानीय मण्डली पनि आधार, माने स्थानीय मण्डलीको अगुवाहरू पनि त्यो निर्भर रहन्छ। र हामी देख्छौँ कि पावलकालीन समयमा पनि पावललाई बडो टाउको दुखाइ थियो। कोरिन्थको समस्या, कोरिन्थ मण्डलीको समस्या एउटा जटिल समस्या थियो सेवकाईमा। अरू मण्डलीको पनि त्यो समस्या हुनसक्छ, तर एउटा प्रष्ट देखिएको धेरै समस्याले घेरिएको समस्याग्रस्त मण्डली यो थियो। कतिपय चर्चहरूले कोरिन्थको चर्चलाई नमुना मण्डली मानेको
देखिन्छ। उनीहरू अन्य भाषा बोल्छन्, अगमवाणी बोल्छन् यहाँ त्यहाँ भनेर उनीहरू चाहिँ दङ्ग परेको देखिन्छ। तर यस मण्डलीलाई के विषयमा हप्काइएन? फुटको विषय हप्काइएन कि, अनैतिकता विषय हप्काइएन कि, प्रभुस बारेको व्यवस्थापन सम्बन्धमा हप्काइएन कि, होइन? र चाहिँ महिलाहरूको पोजिसनको बारेमा हप्काइएन कि, वरदानको बारेमा हप्काइएन कि, अन्य भाषाको प्रयोगको बारेमा हप्काइएन। अन्य भाषाको प्रयोगमा पटक्कै प्रशंसा गरेका छन् यस मण्डलीले, हप्की मात्रै खाएका छन्। त्यसैले कतिपय मानिसहरूको बुझाइमा समस्या छ, होइन? यसर्थ हामी बाइबललाई राम्रो अध्ययन गरौँ र सही रूपले हामी डोरिएका हुन सकौँ। र हामी देख्छौँ कि सोस्थिनेस जो चाहिँ सभागारका मुख्य शासक नै थिए, सुरुमै लेखिया छ सोस्थिनेसबाट पनि, भाइ सोस्थिनेस, प्यारो प्यारो भाइ, है। र हामी देख्छौँ कि कुनै तरिकाले सोस्थिनेस पाउलसँगै थिए त्यस बेला, र उनी गल्लियोको न्यायासनकै सामु ग्रिकहरूद्वारा कुटिएका थिए। यहुदीहरूले चाहिँ गरे, उबाडे। ग्रिकहरू त त्यो सहरमा सबै ग्रिकहरू थिए, तिनीद्वारा नराम्रो गरी कुटिएका थिए सोस्थिनेस बिचरा, होइन? तर हामी देख्छौँ कि पछिबाट सोस्थिनेसले ख्रिस्टमा विश्वास गरे, पावलका सहकर्मी बने। र 2 पदमा लेखिया छ कोरिन्थमा भएको परमेश्वर मण्डलीलाई, अर्थात् उनीहरूलाई जो ख्रिस्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाइएका छन्, ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रिस्टको नाम पुकार्दछन्। आमेन। त्यस पत्रको सुरुमै विश्वासीहरूको सम्बन्धमा उल्लेख गरेका छ। विश्वासीहरू वास्तवमै को हो? त येशू ख्रिस्टको मण्डली कोरिन्थका मण्डलीलाई कोरिन्थमा भएको परमेश्वर मण्डली भनेको छ। यसैले यस मण्डलीमा धेरै कमी कमजोरी थिए, फुट थियो, अनैतिक समस्याहरू थियो, शिक्षा सम्बन्धी समस्याहरू, धेरै समस्याहरू भए तापनि त्यस मण्डली प्रभुको मण्डली थियो। यसैले हामीले मण्डलीको बारेमा मूल्याङ्कन गर्दा होसियार हुनुपर्छ। कमी कमजोरी होला, तर त्यो प्रभुको मण्डली हुनसक्छ। कोरिन्थको बारेमा पावलले यसरी अभिव्यक्त गरेका छ, पवित्र आत्माद्वारा। यसलाई टिप्पणी गर्नुहोस्, कोरिन्थ मण्डली समस्याग्रस्त थिए, तर त्यो परमेश्वरको मण्डली थियो भने हामीले आज मण्डलीहरूको बारेमा न्याय गर्दा होसियार हुनुहोस्। तपाईँले आफ्नो मण्डलीको विषयमा विचार गर्नु, अरूको बारेमा तपाईँले त्यो अनावश्यक न्याय नगर्नुहोस्। होसियार हुनुपर्छ, किन हामी सबैजना एक दिन ख्रिस्टको न्यायसँग उभिँदैछौँ। त कोरिन्थको मण्डलीमा भक्तिहीनहरू ठुलो सङ्ख्यामा भए तापनि परमेश्वरको भय राख्नेहरू पनि थिए। यो कुरा हो, सबैका सबै त्यस्ता थिएनन्। प्रभुको भय राख्नेहरू पनि थिए, र साथै प्रभुका जनहरूले पनि कतिपय शारीरिक गतिविधि गर्न सक्छन्। यो हुनसक्छ। र प्रभुले प्रेरित 18:10 भन्नुभएको थियो, यस सहरमा मेरा धेरै मानिसहरू छन्। नडराओ पावल, बोल्दै जाऊ, यस सहरमा धेरै मानिसहरू छन्। त कति उत्साह कुरा पावललाई। पावल जन बोले, उनले उत्साह साथ प्रभुको वचन गवाइदिए, प्रभुको सुसमाचार सुनाए। र हामी देख्छौँ कि कोरिन्थको मण्डलीको सम्बन्धमा केही महत्त्वपूर्ण कुराहरू उल्लेख भएका छन्, होइन? पहिलो कुरा त के त यो परमेश्वर मण्डली थियो। कोरिन्थको मण्डली परमेश्वर मण्डली थियो। दोस्रो, ख्रिस्ट येशूमा पवित्र पारिएका। तेस्रो, पवित्र जन हुनलाई बोलाइएका, होइन? र चौथो चाहिँ हरेक ठाउँमा येशू ख्रिस्टको नामलाई पुकार्दछन्। एउटै पदमा, 2 पदमै 4 कुरा छन्। कति अचम्मको, है? यसैले हामीले विचार गर्नुपर्छ, होइन? कि हामीले अरू मण्डलीको सवालमा सधैँ होसियार साथ बोल्नुपर्छ र विश्वासलाई आदर गर्न सिक्नुपर्छ। अरू मण्डलीहरूलाई पनि बडो बुद्धिमानी साथ हामीले बोल्नुपर्छ। अनावश्यक कुरो बोल्नु भएन। त आफ्नै मण्डलीको बारेमा अनावश्यक, होइन,
कुराहरू कसैले बोल्दछ भने त्यो त कति ठुलो मूर्खता हो है। हामीले सचेत भएर सोच्नुपर्छ। र 3 पद लेखिया छ, हाम्रा पिता परमेश्वर र प्रभु यीशु ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति है। त परमेश्वरको साथ र ईश्वरीय आशिष कोरिन्थीको मण्डलीमा रहोस्। यो एक प्रेरितीय अभिवादन हो। रोमिएको 7 त्यस्तै खालको अभिवादन छ। तिमीहरूलाई शान्ति। शान्ति प्रेरितीय अभिवादनको एक भाग हो। सालोमहरू भन्थे शान्ति, अथवा एकले अर्कोलाई शान्तिको सन्देश दिनु राम्रो हो। शान्ति रहोस्। शान्ति ठुला आशिषहरूमध्ये एक हो, विशेष गरी कोरिन्थीको मण्डलीको लागि जहाँ फुटहरू छन्। यो कति ठुलो आशिष होला। तिमीहरूलाई शान्ति। 4 पद, म तिमीहरूको विषयमा यीशु ख्रीष्टद्वारा तिमीहरूलाई दिइएको परमेश्वरको अनुग्रहका निम्ति मेरा परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु। त परमेश्वरलाई सधैँ धन्यवाद। कोरिन्थीको मण्डलीमा भएको अनियमितता, अनुशासनहीनता विरुद्ध यो पत्र हप्की र चेतावनीले भरिएको छ। तर सो कार्य गर्न अघि यस पत्रमा उक्त मण्डलीले ईश्वरीय ज्ञानमा जुन प्रगति गरेको थियो सोका निम्ति प्रशंसा गरेका थिए है। त यो कति सुन्दर तरिका प्रभुले त्यही गर्नुभएको छ। पुस्तक प्रकाशको अध्ययन हामीले गरिसकेका छौँ यसअघि। र मण्डलीहरूलाई उहाँले केही भन्न अगाडि त्यस मण्डलीको राम्रो पक्ष पहिला भन्नुभयो। धेरैपल्ट हामी त्यो गर्दैनौँ। राम्रो पक्ष त हामी पुरै बिर्सन्छौँ। रिस उठेको छ त्यसको नराम्रो पक्ष मात्रै हामी बोल्छौँ। त्यो यस्तो ढिस्कान यस्तो होइन। त्यो चाहिँ नै ईश्वरीय तरिका होइन। पाउलले यस मण्डलीको पहिला प्रशंसा गरेका छ। यद्यपि यसपछि लगातार यस मण्डलीको समस्या दर्शाइएको छ। 1 अध्याय 2 अध्याय 3 4 5 6 7 क्रमिक रूपमा यो अघि बढाएको छ। लगभग यो पुरै किताब है। तर पाउल प्रेरितले यी सबै गर्न अगाडि प्रशंसा गरेका छन्। साथै जहाँ आवश्यक पर्दछ त्यस ठाउँमा उक्त मण्डलीको प्रशंसा गर्न पावल पछि परेको छैन। यसपछि पनि बेला बेला है अरू मण्डलीहरूले पत्र लेख्दा पनि त्यो भएको छ। यसकारण उनीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिएका छन्। यीशु ख्रीष्टद्वारा तिमीहरूलाई दिइएको परमेश्वरको अनुग्रहको निम्ति कोरिन्थ जस्तो सहरमा मानिसहरू ख्रीष्टमा आए। जे भए पनि ख्रीष्टमा आए। धेरैजना थिए त्यस सहरमा अझै पनि। यद्यपि कतिपय मानिसहरू शारीरिक भए, प्रभुको भय राख्नेहरू थिए है। र हामी देख्छौँ परमेश्वरले कति अनुग्रह यस मण्डलीलाई दिनुभयो कि यीशु ख्रीष्टको बलिदानको कारण पापी संसारले पूर्ण अनि सित्तैमा यो अनुग्रह प्राप्त गरेको। अनुग्रह सित्तैको दान हो। अनुग्रह अनुसार हामीले मुक्ति पाएका छौँ र सबै आशिषहरू पाएका छौँ। कोरिन्थीवासीहरू धनाढ्य थिए, तैपनि नैतिक रूपले ती पतित मानिसहरू थिए। तर उनीहरूलाई परमेश्वर र उनीहरू ख्रीष्टमा बचाए। परमेश्वर धन्यवाद होस्। 5 पद, किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान बनाइएका छौ, सारा वचनमा सारा ज्ञानमा है। कति महत्त्वपूर्ण कुरा। परमेश्वर अनुग्रहद्वारा अभिप्रेरित भएका 2 आशिषहरू वचन अनि ज्ञान। वचन अनि ज्ञान, बोल्ने कुरा, सिकेको कुरा है त। ज्ञान बिनाको वचन काम छैन। बडो मिठो बोल्दछ तर दिमाग खाली छ। मिठो बोल्छ, तपाईँ कस्तो हुनुहुन्छ, कति खुसी लागेको छ हैन। एउटा व्यक्तिले दिएको अर्थी हैन। त बडो मिठो बोल्छ तर ज्ञान त छैन, खोक्रो छ। त्यसले सामान्य दाल भात तरकारी कुरा गर्छ। र त्यो अवस्थामा के होला त? बोली मूल्यहीन हुन्छ भने प्रभावकारी बोली बिनाको ज्ञान पनि, ज्ञान बिनाको वचन वा बोली मूल्यहीन हुन्छ भने
प्रभावकारी बोली बिनाको ज्ञान पनि अरूको निम्ति हितकारी हुँदैन हैन। बडो ज्ञान छ, जान्दछ, तर बोल्न जान्दैन। यतै ठस्छ उतै ठस्छ, यतै टक्क उतै टक्क हान्छन्। मान्छेको खुट्टा मात्र होइन कि मुटु पनि भचाउँछन्। यसर्थ उनीहरूको यो राम्रो पक्ष के थियो? ज्ञान पनि थियो, वचन, यो दुवै राम्रो पक्ष थियो। र 6 पद, जसरी ख्रिस्टको साक्षी पनि तिमीहरूमा पक्का पारिएको थियो हैन। ख्रिस्टको साक्षी पनि तिमीहरूमा पक्का गरिएको थियो। ख्रिस्टको साक्षी, परमेश्वर अनुग्रहले ख्रिस्टको साक्षीलाई अनुभूतिमा पक्का गराउँछ। ख्रिस्टको साक्षी सत्यतालाई अनुभूतिमा पक्का गरिन्छ। ख्रिस्टीय शिक्षालाई हामी व्यक्तिगत रूपमा अनुभूति गर्न सक्दछौँ है। एका देशमा, लावण्य देशमा यस्तो थिए उस्तो थिए, कुनै पनि माइकल लाले केही गर्न सकेन। यो बडो चलेको थेकोहरू छन् संसारमा। कहाँ हो लावण्य देश? कहाँ हो? कसैलाई थाहा छैन। त्यो किसिमको चाहिँ कथा हामी सुन्दैनौँ, म सिकिरहेको छैन। दन्त्य कथा मिठो लाग्ने, एका देशमा यो थियो ऊ थियो, धेरै दुःख पाए, अन्तिममा दुईटाको विवाह भयो, त्यसपछि सदा सर्वदै खुसी साथ बाँचे हैन। त्यो खालको कथाहरू, रमाइलो कथाहरू हैन। त्यस्तो खालको कुरो होइन बाइबल। यो चाहिँ नि हाम्रो जीवनमा अनुभूति गरिन्छ। यो शिक्षा हाम्रो जीवनमा अनुभूति हुन्छ। र 7 पदमा लेखिएको छ, यसै कारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ र हाम्रा प्रभु येशू ख्रिस्टको आगमनको बाटो हेरिरहन्छौ। आमेन। राम्रो पक्षको बयान भएको छ है। एउटा राम्रो पक्ष के रहेछ त? कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ। प्रशस्त वरदानहरू थियो यस मण्डलीमा। यो राम्रो कुरा। कसैलाई सिकाउने वरदान, कसैलाई अर्थ दिने वरदान, विभिन्न खाले वरदान होइन। मलाई तात्कालीन समयमा यस मण्डलीमा कतिले अन्य भाषा वरदान दिएको होला, अगमवाणी वरदान दिएको होला, तर बिचरा थाहा भएन कसरी चलाउने। अन्य भाषा बोल्न थाल्यो, एकैचोटि बडङ बुडुङ गर्ने होइन। हाँडीमा मकै पड्के जस्तो। र अगमवाणी बोल्न थाल्यो त्यही गर्ने, अन्य भाषा बोल्न थाल्यो त्यही गर्ने। बटङ टङ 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 हाँडीमा एक माना चाहिँ मकै चाहिँ ठुलो हाँडीमा पड्काउनु कस्तो होला, त्यस्तै जस्तो। बिचरा उनीहरूलाई जानकारी थियो कसरी प्रयोग गर्ने। पावलले सिकाउनु पर्यो पहिलो कुरा 14 मा। र यसो भएको हुनाले हामी देख्छौँ कि यस मण्डलीलाई परमेश्वरको प्रशस्त अनुग्रह थियो होइन। त्यति मात्र होइन, 7 पद यो पनि भनेको छ, हाम्रा प्रभु येशू ख्रिस्टको आगमनको बाटो हेरिरहन्छौँ। यो मण्डली लगातार प्रभुको आगमनको बाटो हेर्थे। यस मण्डली राम्रो मण्डली हो वास्तवमा। धेरै राम्रो पक्ष थियो यस मण्डलीको है। र 8 पदमा हामी हेर्नेछौँ, जसले हाम्रा प्रभु येशू ख्रिस्टको दिनमा तिमीहरू निर्दोष हो भनेर तिमीहरूलाई अन्तसम्म स्थिर पार्नुहुनेछ। पहिलो कोरिन्थी 1:8 कि यिनै कोरिन्थीको मण्डलीहरू जो मण्डलीको विश्वास जो कमजोर थिए, धेरै कुराहरूमा पछि परेका थिए, तर के भनिएको छ त तिनका विषयमा? हाम्रा प्रभु येशू ख्रिस्टको दिनमा तिमीहरू निर्दोष हो भनेर तिमीहरूलाई अन्तसम्म स्थिर पार्नुहुनेछ पनि प्रभुले यहाँका जनहरूलाई बचाउन जान्नुहुन्छ। तिमी को हो अरूको दासलाई तिमी न्याय गर्ने? उनी आफ्नो मालिकका लागि उनी खडा छन् र उनलाई खडा गर्ने क्षमता, कराउने क्षमता उनको मालिकमा छ भनेका थिए। अध्ययन गरेका छौँ अगाडि। भनेपछि कोरिन्थीको मण्डलीमा समस्या त थियो, तर पनि त्यसबारे के भन्यो त? प्रभुले तिनलाई खडा गर्न सक्नुहुन्छ। कति सुन्दर कुरा होइन। यस कारणले परमेश्वरले जसरी आफ्नो काम विश्वासमा सुरु गर्नुहुन्छ, उहाँले त्यस कार्यलाई अन्तसम्म जारी राख्नुहुन्छ। उहाँ विश्वासीहरूलाई लोट्नदेखि बचाउनु र तिनीहरूलाई उहाँको महिमाको सामु अति आनन्दसहित दोषरहित खडा गराउन सक्नुहुन्छ। जसरी यहुदा 24 मा लेखेको छ, दोषरहित खडा गराउन सक्नुहुन्छ। 9 पद,
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। हेर्नुहोस् त, यसर्थ प्रभुले जे सुरु गर्नुहुन्छ त्यसलाई पुरा गर्नुहुन्छ। किन उहाँ विश्वासयोग्य हुनुहुन्छ, अपरिवर्तनीय हुनुहुन्छ। अघि तपाईँ हाम्रो कहिलेकाहीँ मन बदली होला, धेरै खुसी होला, निराश होला, तलमाथि होला, नजिक होला, विश्वासीसँग कहिलेकाहीँ टाढा होला, विभिन्न होला। तर परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। कति ठुलो अनुग्रह जसद्वारा मानिसहरू सित्तैमा मुक्तिका भागीदार हुन सक्दछ। 10 पद हामी पढ्नेछौँ। अब हे भाइहरू, हाम्रा प्रभु यीशु ख्रीष्टको नामद्वारा म तिमीहरू आग्रहपूर्वक बिन्ती गर्छु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। अब पावल प्रेरितले विषयलाई प्रवेश गराएका छन्। कति सुन्दर शैली पवित्र आत्माद्वारा एउटा स्टेटमेन्ट आएको छ। कोरिन्थीका विश्वासीहरू, तिमीहरू एउटै कुरा बोल है। एउटाले एउटा कुरा बोल्ने, अर्कोले अर्को बोल्ने, यस्तो नगर। मण्डलीमा यो सुहाउँदैन। सारा विश्वासीहरू हाम्रो मण्डली एकदम ठिक छ, प्रभुले आशिष दिनुभएको छ भने 1-2 चाहिँ विरोध गर्ने, हाम्रो मण्डली खतम भयो, बिग्रियो, प्रभुले न्याय गर्नुहुन्छ। फेरि त्यस्तो नबोल्नु भने छ। बुझ्नुभयो उहाँले के भन्नुभयो? तिमीहरू एउटै, सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्। होइन, यदि कुनै व्यक्तिले आफ्नो मण्डलीको बारेमा तथानाम भन्छ, यो मण्डली खतम छ भन्छ, उल्टै अरू चर्चको प्रशंसा गर्छ, उसको नीति के हो त? कि मण्डलीलाई सिद्ध्याउने नीति हो? प्रभुले कारवाही गर्नुहुन्छ कि यस्तो हो भने? नभए यो त हुन सक्दैन, गर्दैन कसैले पनि। यसर्थ यस्ता व्यक्तिहरूलाई हामीले चिन्न जरुरी छ। र पावल प्रेरितले सुरुमै उनीहरूलाई बताइएको छ, एउटै कुरा बोल, तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुलै मिलेर बस। एउटा प्रमुख समस्या नै यही थियो, हुनुपर्ने कुरा नै यही थियो, तर समस्या यसैमा थियो, कमजोर यसैमा थियो। यसरी हामी देख्छौँ कि पावलले कोरिन्थीको मण्डलीमा अनियमितता र क्रमभङ्गता वा अनुशासनहीनता छ भन्ने कुराको जानकारी गराएको छ। यो कुराको सुरुवात अब भयो। तीमध्ये विभाजनको विषयले यस पदबाट छलफल प्रवेश गरेको हामी देख्छौँ। यस मण्डलीमा विभाजन थियो, फुट थियो। कोरिन्थीको मण्डलीमा भएको विभाजनको एक कारण सम्मान र विशिष्टताको महत्त्वाकांक्षा थियो। हैन, कसले धेरै वचन दिने, विश्वासीहरूमाझको प्रभावशाली, हैन, जस्ता विषयहरू यस मण्डलीका लागि चुनौतीपूर्ण थियो। है, यो दुःखद कुरा थियो। थाने अगुवाहरू, प्रेरितहरू, अग्रजहरूको नाममा विभाजित भएका थिए। कसैले पावलको पक्ष लिन्थे, कसैले अपोल्लोसको पक्ष लिन्थे, कसैले केफासको वा पत्रुसको पक्ष लिन्थे। मलाई त पावल मन पर्छ हो, होइन मलाई त अपोल्लोस मन पर्यो, होइन मलाई त पत्रुस मन पर्यो। अनि त्यही कुरामा विभाजित गुटबन्दीहरू भएका थिए। कति मानिस त्यसै गर्छ, त्यो गर्ने प्रयास गर्छ। मण्डलीमा अग्रजहरू हुन्छन्, अगुवाहरू हुन्छ, प्रभावकारी भूमिका निर्वाह गर्दै आउनुभएका हुन्छन्, अनि कतिपय विश्वासहरूको नियत त्यो खालको हुन्छ। होइन, परमेश्वर इच्छा के हो भन्ने भन्दा मलाई त्यो फलाना अगुवाको मन पर्यो, म त उसकै कुरा सुन्ने, त्यो सुन्दैन उसको, त यो किसिमको जाने गलत नियतहरू मान्छेको हुन्छ। यो कमजोरी हो, समस्या हो उसको। यसरी ती नामहरूमा घमन गर्थे उनीहरू, आपसमा प्रतिस्पर्धा गर्थे। हेर्नुहोस्, पावलले यस पदमा कोरिन्थीको विश्वासलाई कठोर आज्ञा दिनुको सट्टा प्रेमपूर्ण अर्ती दिएका छन्। आमेन। बिन्ती गर्छु तपाईँहरूको बिचमा फाटो नहोस्, त तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुलै मिलेर बस। है, कति महत्त्वपूर्ण कुरा, कति महत्त्वपूर्ण कुरा। यसर्थ प्रभु यीशु ख्रीष्टको नामद्वारा, है, प्रभु यीशु ख्रीष्टको नामद्वारा
आग्रह गर्छु तिमीहरू एउटै कुरा बोल, एकै मनका हो। किन ख्रिस्ट नै मण्डलीका संस्थापक र मालिक हो। मण्डलीको अनरसिप र बिल्डर संस्थापक ख्रिस्ट नै हो। होला कोही मिसनरी मार्फत सुरु भए, होला कुनै अगुवा मार्फत सुरु भए कि त्यसो भए त्यो मण्डलीको त्यो मण्डली त्यो फलानाको हो त, ढिस्कानाको हो त, होइन, हुन सक्दैन। ख्रिस्ट नै मण्डलीको संस्थापक र मालिक हुनुहुन्छ। कतिपय अवस्थामा हुने समस्या पनि यही नै हो कि यो चाहिँ हाम्रो मण्डली त्यो त्यसको हो, यो खालको विचार। किन हामी त्यसबाट उठ्न सक्दैनौँ? हाम्रो मण्डली प्रभुको हो, त्यो मण्डली पनि प्रभुकै हो। परस्परमा हामी सङ्गति गर्न सक्छौँ, किन त्यो गर्दैनौँ? होइन। त दोस्रो कुरा, ख्रिस्ट नै मण्डलीको शिर र अगुवा हो। तसर्थ विभिन्न नाममा मण्डली साना साना समूहमा विभाजित हुनु गलत हो। अगुवा त प्रभु हो नि। र तेस्रो कुरा, स्वर्ग र पृथ्वीमा सारा घरानाको नाम ख्रिस्टको नाममा लेखिन्छ, मानवीय शिक्षाको नाममा त होइन। एफिसी 3:15 लेखिएको छ। त्यो ख्रिस्ट नै मण्डलीको संस्थापक र मालिक हुनुहुन्छ, मत्ती 16:18। र ख्रिस्ट नै मण्डलीको शिर र अगुवा हुनुहुन्छ, कलसी 1:18। आमेन। 2:18 मत्ती 16:18, कलसी 1:18। र स्वर्ग र पृथ्वीमा सारा घरानाको नाम ख्रिस्टको नाम लेखिन्छ, कुनै मानवीय शिक्षाको नाम होइन। फलना व्यक्तिको मण्डली, फलना व्यक्तिको विश्वासी जन, त्यो छैन। एफिसी 3:15 त्यो भनेको छ। चौथो कुरा, ख्रिस्टले मण्डलीलाई एकता र प्रेममा हिँड्न सिकाउनु भयो। विश्वासको निम्ति उहाँको प्रार्थना यो थियो कि विश्वासहरू एक हुन्। यूहन्ना 17:21-23 त्यो लेखेको छ। त प्रभुको चाहना छ एक हौँ, त कतिको चाहना छ एक नहुन्। प्रभुले कारवाही गर्नुहुन्छ त्यस्तै व्यक्तिहरू। त प्रभुले थाने विश्वासीहरू, थाने मण्डलीको विश्वास एक हौँ भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। साथै प्रभुको मण्डलीको बिचमा पनि त्यो समझदारी त होस्, उचित सम्बन्ध होस्। निश्चित रूपमा गलत सङ्गतले भला चालचलन बिगार्छ, हामी त्यसमा सधैँ सचेत छौँ। तर यी सबै कुराको छानबिन, लेखाजोखा वा एउटा आधार के हो त? परमेश्वर वचन, जसद्वारा हामी अन्तर्मण्डलीय सम्बन्धका कुराहरूमा पनि विचार गर्छौँ वा त्यसलाई हामी पालन गर्छौँ। है, तसर्थ यहाँ लेखिया छ, तिमीहरू सबै एउटै कुरा बोल अथवा एउटै शिक्षा ग्रहण गर। परमेश्वर वचन एउटै शिक्षाले भरिएको पुस्तक हो, फरक फरक कुरा छैन। मानव जीवनका विभिन्न विषय वा मतमा मानिसका आफ्ना मत र अवधारणाहरू हुन्छन्। विभिन्न धर्महरू छन्, फरक फरक विचार छ। विभिन्न राजनीतिकवाद सिद्धान्तहरूमा हामीले एकै मत हुने अपेक्षा गर्न सक्दैनौँ। संसारमा अनेक थरीका वादहरू आए, होइन, अनेक थरीका चाहिँ सिस्टमहरू आए, जसलाई राजनीतिमा प्रयोग गरियो। फेल हुँदैछ, नयाँ स्वरूप ल्याइएको छ, त्यो पनि फेल भयो, नयाँ स्वरूप। हामी हाम्रै देशको कुरा गरौँ। विगत 30-40 वर्ष बिचमा कतिवटा वादहरू फेरियो त, कतिवटा राजनीतिक सिस्टमहरू फेरियो त। यस किसिमले हामी देख्छौँ कि धर्म, दर्शन, राजनीति वा वादहरूमा एकमत हुने अपेक्षा गर्न सकिँदैन। तर क्रिस्चियनहरू बाइबलका ठुला र आधारभूत शिक्षाहरूमा एक मत राख्न सक्छन्। मैले भनिहालेँ, कतिवटा हामीले पुस्तक रोमीमा अध्ययन गरिसकेका छौँ, खानाको कुरा अनि त्यस्तै दिन मान्ने कुराहरूमा प्रभुले स्वतन्त्रता दिनुभएको छ र त्यसमा विविधता हुनसक्छ। कोही मासु खालान्, कोही मासु नखालान्, कोही सुँगुर खालान्, कोही सुँगुर नखालान्, केही छैन, त्यो पाइन्छ। त त्यसैमा झगडा गर्नु हाम्रो समस्या हुनेछ।
तर बाइबलका प्रमुख आधारभूत शिक्षाहरूमा हामी दुई विधा हुन सक्दैन, दुई हुन सक्दैन। तर जुन विषयहरूमा भिन्न मत रहेका छन् ती विषयहरूलाई असल आत्मामा बाइबलीय भाषामा प्रेमपूर्वक व्यक्त गरिनु आवश्यक छ ताकि सुन्नेहरूलाई अनुग्रह मिलोस्। यसैले भने तिमीहरू सबै एउटै कुरा बोल, एउटै शिक्षा दिनुपर्छ। त्यसैले हाम्रो मण्डलीको एउटै बोली हुनुपर्छ। सारा बगार एउटै बोली बोलिरहने त कोही चाहिँ नि मण्डली विपरीत बोल्छन् भने त्यो अनौठो, अत्यन्तै अनौठो कुरा हो। त्यसलाई विश्वासीले छाड्ने छैनन्। त्यस रूपले सबैजना बोल्नु पर्दछ। शर्त प्रियहरू, कुवचनहरू वा अरूलाई ठेस खुवाउने, घोष्ने, पेस्ने, गलत न्यायहरू गर्ने जस्ता वचन वा लेखन मुखबाट वा कुनै पनि माध्यमबाट ननिस्कोस्। अहिले धेरै किसिमका प्लेटफर्महरू छन्, फेसबुक होला, युट्युब होला, अन्य विभिन्न होला। तर जे माध्यम प्रयोग गरे पनि होसियार हुनुपर्छ कि मण्डली एकै कुरा बोल्नुपर्छ। तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् भनेको छ। तितोपना, क्रोध, रिस, कलह, निन्दा, वैरभाव टाढा गरियो। यस्ता कार्यले पवित्र आत्मालाई सुखित पार्दछ। एफिसी 4:30 त्यो लेखेको छ। तिमीहरू बिचमा कुनै फाटो नहोस् भनेको छ। तिमीहरू बिचमा कुनै फाटो नहोस्। यो 10 पद ज्यादै महत्त्वपूर्ण स्टेटमेन्ट हो, वचन हो। उसको आधारमा अरू बाँकी कुराहरू आएका छन्। परस्पर विरोधी समूहहरूमा मण्डली विभक्त हुँदैन। मण्डली एक हुनुपर्दछ। विभिन्न नाममा बाँडिनु हुँदैन। एउटै विषयमा मानिसको अनेक दृष्टिकोण अवधारणाहरू हुन सक्छन् र तिनका आधारमा आपसमा बाँडिनु हुँदैन। कति कुराहरूमा स्वतन्त्र छ, आफ्नो तरिकाले हेर्ने हो। तर आधारभूत कुरामा हामी दायाँमा जान सक्छौँ। मूल कुरो मण्डलीको हो, यसो माने प्रभुको जन हो, त्यो स्थानीय मण्डलीको हो, त एउटै कुरा बोल्नुपर्छ है। यस कारणले गर्दा हामीले यी कुरालाई मनमा राख्नुपर्छ। त्यसैले हामीले यी कुराहरू मनमा याद गर्नुपर्छ। अरू मण्डलीले के गरे, के रोजे भन्ने भन्दा पनि तपाईँको मण्डलीले के गरे, के रोजे त्यो महत्त्वपूर्ण हुन्छ। तपाईँ आफ्नो मण्डलीको बारेमा विशेष सोच्नुहोस्। र गोपनीयताका पनि सिमानाहरू हुन्छ भन्ने कुरा हेक्का राख्नुपर्छ। परिवारको आन्तरिक कुरा छ त्यो परिवारमै राख्नुपर्छ। मण्डलीको आफ्नो आन्तरिक कुरा छ त्यो मण्डलीभित्रै सीमित राख्नुपर्छ होइन। मण्डलीको चाहिँ विभिन्न हुने नहुने कुराहरू होइन, झुटा चाहिँ आरोपहरू होला, अनि विभिन्न चाहिँ यस्ता कुरा होला। कसैले चाहिँ नै फेसबुक मार्फत होला, कुनै चाहिँ पेज मार्फत होला, जेसुकै माध्यमबाट मण्डली विरुद्ध बोल्छन् भने त्यो त अप्राकृतिक भयो नि, अनौठो भयो नि त होइन। त्यसमा कसले साथ दिन सक्छ वा आमिन गर्न सक्छ? कसैले गर्छन् त्यो त उनको समस्या हो। उनी पनि मिसिएका छन्, उनी पनि दोषी छन्। सचेत हुनुपर्छ। सबैले दायाँ फर्क दायाँ, बायाँ फर्क बायाँ, जसले जे भने त्यो होइन। हामी आफ्नो बारे हामी विचार गर्छौँ कि उसले के बोलेर के गरेर त्यो त हामीले छान्ने हो है। यसर्थ सुन्नेका जान्नेका सबै कुराहरू बोल्नको लागि वा सुनाउनको लागि हुँदैनन्। जे सुनाइँदा वा बोल्दा सुन्नेहरूलाई फाइदा हुन्छ सो बाहेकका कुराहरू मनमा राख्न सिक्नुपर्छ। जबसम्म त्यो विषयले परिपक्वता पाउँदैन। हामी यसको उदाहरण मरियम पाउँछौँ। मरियम यीशुकी आमा मरियम, र मरियमले धेरै कुरा मनैमा राखी भनेको छ। मनैमै राख्या भए त आज हामीलाई थाहा छ, किन समयले परिपक्वता पाएपछि त्यो थाहा पाएर केही हुन्न। त कति कुराहरू छन् त्यो समय नपुग्दासम्म त्यो गोप्यमा रहनुपर्छ। त्यस्तै कुरा हो मण्डलिक आन्तरिक कुराहरू होला होइन, जे होला हामी एउटै कुरा बोल्नुपर्छ। यसकारण त्यही कुरा भने हो 10 पदमा, एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बसौँ। 11 पद, किनकि यो
किनकि हे मेरा भाइहरू हो, तिमीहरूका बीचमा झगडा छन् भनेर क्लोएका घरनाहरूद्वारा तिमीहरूको बीचमा मलाई बताइएको छ कि अब यस मण्डलीमा झगडा थियो हैन, अर्थात् यस मण्डलीमा फुट थियो। वास्तवमा यस मण्डलीको एउटा नम्बर 1 समस्या नै यही थियो। यसमा त्यो विषय आएको छ, मलाई बताइएको छ भने चाहिँ कोरिन्थीको मण्डलीले लेखेको पत्रमा आफूबीच भइरहेको फुट उल्लेख चाहिँ गरेका थिएन है, तर कसैले बताएको देखिन्छ। र 12औं पदमा उल्लेख गरेको छ, अब म यो भन्दछु तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको, म केफासको, म ख्रिस्टको हुँ भन्दछौ अरे भनेपछि बिल्कुल यो महत्त्वकांक्षी समस्या थियो। को ठुलो हुने, कसको जमात ठुलो हुने, को मण्डलीमा वर्चस्व राख्ने वा प्रभाव जमाउने, यस्ता खालका चाहिँ कुराहरू त्यहाँ देखियो हैन। त्यसरी विश्वासीहरू अगुवाहरूको नाम विभाजित थिए र कोरिन्थमा पावल पछि अपोलोसले सिकाएको हो र अपोलोसलाई सुरुमा सुसमाचार ज्ञान थिएन। अक्विला र प्रिस्किलाले उनलाई डोर्याउनु पर्यो। तैपनि मानिसहरूले उनी प्रखर वक्ता भनेको छ कोरिन्थ प्रेरितको पुस्तकमा। यसर्थ उनको बोली प्रभावशाली थियो, वचन प्रभावशाली थियो। उनले निश्चित रूपमा जे सिकेका थिएन, सिके, राम्रो गरे। त्यसमा पावलले पनि आदर गरेको छ। तर त्यही कुरामा विश्वासहरू विभाजित देखियो। 13 पद लेखेको छ, के ख्रिस्ट टुक्रिनु भएको छ, कि पावल तिमीहरूको निम्ति क्रुसमा टाँगिएका थिए, अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र हैन। 17 पदसम्म पढ्नेछौँ पदबाट, म परमेश्वरलाई धन्यवाद दिन्छु कि किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइनँ। न त कसैले पावलले आफ्नै नाममा बप्तिस्मा दिएका छन् भन्ने थियो, अनि स्टिफनसको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ। त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि मलाई थाहा छैन, किनकि ख्रिस्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भयो। शब्दहरूको बुद्धिमा होइन तर नत्रता ख्रिस्टको क्रुस बिना कामको पारिने छ। यसबाट के देखिन्छ भन्दाखेरि पावल प्रेरित महत्त्वकांक्षी थिएन। उसले सयौंलाई प्रभुमा ल्यायो होला, हजारौंलाई प्रभुमा ल्यायो होला, बप्तिस्मा दियो होला, तर उसले लेखाजोखा गरेका छैन। त कोरिन्थीकै मण्डलीको सवालमा एकदमै चाहिँ स्पष्ट चाहिँ उनले के लेखेका छन् भने उनले कसलाई बप्तिस्मा दियो त्यो पनि उनलाई ज्ञात छ। अर्थात् मैले यति हजारले बप्तिस्मा दिएँ भने भन्नु छैन, यति सयलाई मैले चाहिँ विवाह दिएँ भन्नु छैन। यसर्थ हामी महत्त्वकांक्षी बन्नु हुँदैन। कतिले गर्छन्, आफ्नो प्रेयर लेटरहरू पठाउँछन्, मिसनरीहरू होला, अरूहरू होला हैन, चाहिन्छ मैले यतिलाई सूचना सुनाएँ शब्द, प्रभुलाई धन्यवाद। यस हप्ता हाम्रो मण्डलीमा यतिजनाले प्रभुलाई ग्रहण गरे है। प्रिय हो, हामीले मानिसलाई खुसी पार्नु भन्दा पनि प्रभुलाई खुसी पार्ने हो। निश्चित रूपमा मानिसहरू खुसी हुनेछन्, हाम्रो इमान्दारी आकांक्षामा प्रभु मानिसहरू खुसी हुने छैनन्। घमण्डी हो यो मान्छे त भन्ने छन्। यसर्थ हामी सचेत हुनुपर्छ यो अङ्कको सवालमा। यसैले पावलले जुन सुरुका विश्वासहरू जो थिए तिनलाई वचन दिएको देखियो र पछि मण्डलीका आफ्नै अगुवाहरू भएपछि उनीहरूले दिए हैन। पावललाई यति सङ्ख्या पुर्याउनु भन्ने थिएन, किनकि पावल मण्डलीहरूमा हेरचाह गर्ने प्रेरित थिए। धेरै मण्डलीहरूको बिचमा उनी हेर्थे र मुक्ति सुसमाचारमा गरिएको विश्वासद्वारा पाइन्छ तर वचनद्वारा होइन। यस कारणले पनि बप्तिस्मा उनको लागि ठुलो कुरा होइन। बप्तिस्मा ताने विश्वासले दिन्छन् भइहाल्छ, तर सुरुमा मण्डली स्थापना नभएसम्म त उनले दिए। प्रभुले मलाई सुसमाचार सुनाउन पठाउनु भयो, बप्तिस्मा दिनलाई होइन। यसको माने बप्तिस्मालाई मिनिमाइज गरेको होइन पावलले। थाने विश्वासहरू छन्, थाने पास्टरहरू छन् नि, अब त उनीहरूले दिन्छन्, त सुरुमा त दिएकै हो। आमेन। प्रभुले हामी सबैलाई पनि पावलकै जस्तै हृदय दिनुभएको होस् र हामी सबै अवस्थामा प्रभुको नाउँमा स्थिर हौँ, सुदृढ हौँ र हामी नठगियौँ। किनकि यस संसारको देव ज्यादै चलाक छ, जसले हामीलाई सिद्ध्याउन चाहन्छ। हामी नसिद्धिएका हौँ, होसियार हौँ। प्रिय
र प्रभुले हामी सबैलाई यस वचन सुनाइमा आशिष दिनुभएको होस्। हामी आज यसमा अन्त गर्नेछौँ।